अहिले प्रचण्डजी पहिला आएर बसेको रुममा नै अहिले जयकिशन बस्नेतलाई नायक जयकिशन बस्नेता दिनुभएको छ। आदि खोला टिभी चलचित्र हाम्रो स्वर्ग भन्ने चलचित्रको छायाङ्कनको लागि हामी नायक जयकिशन बस्नेत, अहिलेको चर्चित नायक जयकिशन बस्नेत लगायत हाम्रो सम्पूर्ण टिम, हाम्रो कुन होटेल हो सर यो? फुलबारी गेस्ट हाउसमा हामी आइपुगेका छौँ। हामी फुलबारी गेस्ट हाउसमा आइपुगेका छौँ। हाम्रो फुलबारी गेस्ट हाउसको साउजीलाई वेलकम छ, वेलकम छ हजुर, वेलकम छ हजुरलाई। है यो हाम्रो आदि खोला टिभी भन्ने एउटा युट्युब च्यानल छ, अहिलेको चर्चित च्यानल, यो च्यानलमा हजुरलाई स्वागत छ। अनि होटल कस्तो छ अहिले? लकडाउन पछि ठिक ठिकै छ। लकडाउन भइन्जेलसम्म त पुरै बन्द। आज हजुरको गेस्ट हाउसमा, हजुरको लजमा एउटा फिल्मको युनिट आएर बसेको रहेछ, चर्चित निर्देशक शोभित बस्नेत, त्यसै गरी चर्चित नायक जयकिशन बस्नेत आएर बस्नु भएको रहेछ होइन यो होटेलमा। अनि के छ यहाँको व्यवस्था, अलिकति सुविधा, यो होटेलको अलिकति खासियत के हो, यहाँको स्पेसल, यहाँ जुन सुर्खेत आएर यहाँ गेस्टहरू के कारणले बस्ने हो यो होटेलमा? शान्त, राम्रो, सफा, एक नम्बर, हजुर, खानामा लोकल कुखुरा, माछा लोकल, माछा लोकल, भेरी भेरी नदीको माछा, एसी रुम, डिलक्स रुम, स्वच्छ वातावरण, गाडी पार्किङ, हेलिप्याड चाहिँ छैन, गाडी पार्किङ इनफ छ। ओके, भनेपछि काठमाडौँबाट यो हाम्रो आदि खोला टिभी हेरेर बस्ने जतिजना दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ सुर्खेत आउनु पऱ्यो भने होटल फुलबारीलाई सम्झिनु पऱ्यो, किनभने छायाङ्कनको क्रममा काठमाडौँबाट आउने कलाकार पनि यही होटलमा बस्नु हुँदो रहेछ। त्यसै गरी हाम्रो साथमा यही तुरुन्तै हामीले जयकिशन बस्नेतलाई देख्न सक्छौँ। वा हाम्रो स्वर्ग भन्ने चलचित्रमा को छायाङ्कन शुभ मुहुर्तको लागि आउनुभएको छ र यही फुलबारी गेस्ट हाउसमा बस्नुभएको छ। ल दर्शक बहिनी, तपाईँहरू पनि यो होटलमा आएर बस्नुभयो भने राजा वीरेन्द्रले खानेपानी स्वर्गीय राजा वीरेन्द्रको त यहाँको त धेरै महिमा छ, धेरै इतिहास छ। राजा वीरेन्द्रको एकदमै मनपर्ने ठाउँ, फेभरेट प्यालेस भनेको हजुर अहिले प्रचण्डजी पहिला आएर बसेको रुममा नै अहिले जयकिशन बस्नेतलाई नायक जयकिशन बस्नेता दिनुभएको छ। सेम रुम, त्यसै रुममा राजे समाल, राजे समाल प्रचण्ड बसेको रुममा अहिले जयकिशन बस्ने त बस्नु भनेपछि चलचित्र बाटुली, पहिलाको बाटुली भन्ने फिल्म पनि यही फुलबारी गेस्ट हाउसमै बस्नु भएको थियो त्यो टिम, छ महिना। ल दर्शक बहिनी सुनिहाल्नुभयो, देखिहाल्नुभयो, ल फुलबारी गेस्ट हाउसलाई तपाईँहरूले सुर्खेतको एउटा राम्रो गेस्ट हाउस छानेर बस्न सक्नुहुनेछ भन्दै सुर्खेतको अन्यत्र ठाउँहरू पनि देखाउने कोसिस गर्नेछु। को आज शुभारम्भ कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि आज म्युजिक एन्ड मिडिया फिल्म्स प्रालीका अध्यक्ष रामजी दैलेखलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
आजको यस कार्यक्रमको प्रमुख अतिथि को आसन ग्रहण गर्दिन हुनको लागि कर्णाली प्रदेश मुख्यमन्त्री माननीय महेन्द्र बहादुर शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्दिन हुनको लागि माननीय उपसभामुख माननीय पुष्पा घटी मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अतिथिको आसन ग्रहण गर्दिन हुनको लागि माननीय राजु नेपालीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस हाम्रो स्वर्ग फिल्म नामको छायाङ्कनको शुभारम्भमा यस फिल्मका निर्देशक हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको छ, अत्यन्तै चलचित्र क्षेत्रको हस्ती आदरणीय व्यक्तित्व सुमित बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले कोरोना महामारीको कारणले गर्दा धेरै मान्छेहरूलाई जमघट गर्न सकेनौँ र अलिकति समस्या यो मास्कले पनि भइरहेको छ। त्यसै गरी आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व रत्न गाहाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसरी अतिथिको आसन ग्रहण गर्ने क्रमलाई मैले निरन्तरता दिइरहेको छु। अब भने हाम्रो स्वर्ग कथानक चलचित्रको नायक हुनुहुन्छ सबैको चिज बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो चलचित्र हाम्रो स्वर्गको नायिका हुनुहुन्छ वरुषा पाण्डे, वरुषा पाण्डेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण हामी गराउँदै जानेछौँ। त्यसै गरी समाजसेवी हुनुहुन्छ आदरणीय व्यक्तित्व सुदर्शन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु स्वर्ग अत्यन्तै राम्रो छ, हामीले पुराणहरूमा सुनेको कुरा हो, स्वर्ग अत्यन्तै राम्रो छ, त्योभन्दा पनि राम्रो हाम्रो नेपाल छ। किनभने स्वर्ग बेला बेलामा जालान्धरले महिषासुरले मेघनाथले आफ्नो अधीनमा लिएर स्वर्गलाई दुःख दिएको थियो, तर हाम्रो नेपाल स्वाधीन छ। त्यसो भएको हुनाले स्वर्गभन्दा पनि उचो हाम्रो नेपाल अत्यन्तै स्वर्गसँग तुलना गर्न योग्य छ। त्योभन्दा पनि हाम्रो कर्णाली भौगोलिक विकटताले केही समस्या भए पनि प्राकृतिक सौन्दर्यता, सांस्कृतिक सम्पदा र सांस्कृतिक हिसाबले एकदमै अगाडि रहेको यस प्रदेशलाई अब हामी पर्दामा पनि यसको विशेषता पर्यटकीय हिसाबले अगाडि र हाम्रो सांस्कृतिक सम्पदाको हिसाबले पनि यसलाई अगाडि ल्याउनु पर्ने आजको आवश्यकता देखिन्छ। स्वर्ग नामक कथानक चलचित्रमा हामीले कर्णाली प्रदेशका सम्पूर्ण कुराहरूलाई, सम्पूर्ण संस्कृतिहरूलाई, सम्पूर्ण क्षेत्रहरूलाई समेट्ने हिसाबले हाम्रो स्वर्ग नामक कथानक चलचित्र निर्माण हुन लागिरहेको छ। त्यसमा सबैको सहयोगको खाँचो छ। त्यसो भएको हुनाले कलाकार, सरकार र यहाँको सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले लिएका छौँ र गर्नुहुनेछ भन्ने।
धेरै ठाउँमा धेरै चलचित्रमा धेरै ठाउँमा कुराहरू आएका छन् तर प्रणाली प्रणालीमै सीमित रह्यो। अब त हामीले हाम्रो सरकार पाएका छौँ, हामी सरकारमा छौँ, हाम्रो पालामा हामीले नगरे कहिले गर्ने, कसले गर्ने? आज नगरको रूपमा अहिलेको चर्चित र व्यस्त नायिका वरुषा पाण्डेले नायिकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। यसै क्रममा यस क्षेत्रमा रहेका अग्रज कलाकारहरू र यस क्षेत्रका कलाकर्मीहरूले पनि यसमा अभिनय गर्ने कुरा रहेको छ। यसै गरी दसैँवटा जिल्लाका कलाकारहरूले आफ्नो क्षेत्रमा भएको आफ्नो संस्कृति रीति वेशभूषालाई जस्ताको जस्तै पर्दामा ल्याउनुहुनेछ र विश्वमा छरिरहेका नेपाली र सिजा क्षेत्रबाट उत्पादन भएको नेपाली भाषा, उत्पत्ति भएको नेपाली भाषालाई यसले राम्रो प्रचार प्रसारको लागि जवाब ल्याउनेछ र पर्यटनको हिसाबले पनि यसले विश्वमा छरिरहेका पर्यटन व्यवसायहरूलाई, पर्यटकहरूलाई यसले आकर्षित गर्नेछ भन्ने यस फिल्मको उद्देश्य रहेको छ। फिल्म अलिकति खर्चिलो होला तर जस्ताको तस्तै चित्रमा उतार्नु चुनौतीको कुरा छ र यसमा हामी सबै लाग्यौँ भने सहज रूपमा सफल हुन्छ भन्ने हामीलाई लागेको छ र यसमा हामीले विभिन्न ठाउँबाट सहयोगको आश्वासन पाएका छौँ र कति ठाउँबाट सहयोग पाइसकिसकेका छौँ र अबको सहयोग समर्थन हामीले पाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ र यसै क्रममा माननीय राजु नेपाली लगायत सम्पूर्ण अतिथिहरू उठेर सहयोग गरिदिनको लागि र ब्यानर उद्घाटन गरिदिन र पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि माननीय महेन्द्र बहादुर सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि माननीय महेन्द्र बहादुर साईज्यूबाट ब्यानर पनि उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यी सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।